चुनावमा सहभागी भएर अनि चुनाव जित्नु मात्रै राजनीति हो भन्ने कुरामा मलाई विश्वास लाग्दैन. यो एउटा समृद्ध बेलबारी बनाउनको लागि मेरो प्रयास हुनेछ र मेरा योजनाहरू हुनेछन् र विजय हुनुभन्दा अगाडि लामा लामा घोषणा पत्रहरू दिनुभन्दा नचाहिँदो खालका चाहिँ सपनाहरू देखाउनुभन्दा न्यूनतम आधारभूत खालका कुराहरू प्रस्तुत गरेर उहाँहरूसँग जानु नै बेटर हुन्छ होला भन्ने लाग्छ. नमस्कार, कार्यक्रम उज्यालो संवादमा यहाँलाई स्वागत छ. म डम्बरसिंह चुरी. उज्यालो संवादको बसाइमा बस्न आउँदा हामी तपाईँ समक्ष समसामयिक विषयमा कुराकानी गर्छौँ, तर यदाकदा भने हामी फरक विषयमा पनि कुराकानी गर्नको लागि अथवा पृथक विषयलाई लिएर तपाईँकै चासो र सरकारको विषय बनाएर कुराकानी गर्ने जमर्को पनि गर्ने गर्छौँ. आज पनि हामी समसामयिक विषयवस्तुमा कुराकानी गर्नको लागि स्टुडियोमा अतिथिसँग उपस्थित भएका छौँ. हामीसँग हुनुहुन्छ नेकपा एकीकृत समाजवादी मोरङका जिल्ला सचिवालय सदस्य एवं बेलबारी नगर कमिटी अध्यक्ष तथा आसन्न निर्वाचनका लागि बेलबारी नगरपालिकाको लागि मेयर पद समाजवादी नेकपा समाजवादीको तर्फबाट मेयर पदका उम्मेदवार अथवा प्रत्याशी भूपाल बस्नेत हुनुहुन्छ हामीसँग कुराकानीको लागि. उहाँलाई म स्वागत गर्न चाहन्छु. भूपालजी, कार्यक्रममा स्वागत छ. धन्यवाद. आरामै हुनुहुन्छ? ठिक छ. दौड धुपले पनि तपाईँलाई खासै असर गरेको छैन होला? त्यत्रो धेरै असर गरेको छैन. असर गरेको छैन, स्वस्थ सामान्य त भइहाल्छ. स्वस्थ छु. स्वास्थ्य कसैको त आवाजै बन्द भइसक्यो. त्यस्तो छैन. त्यस्तो छैन. ठिकै छ, अब थोरै समय छ हामीसँग है निर्वाचनको लागि जनता समक्ष जाने. यतिन्जेल अलिकति अब एक हप्ता जतिको दौरान भइसक्यो तपाईँहरू जनता समक्ष जानु भएको छ आफ्नो मत माग्नको लागि. ठिक छ. के भन्छन् जनता? जनता अहिले गाउँ बस्तीमा उहाँहरूका आधारभूत आवश्यकताहरू हाम्रा जनअपेक्षाकृत चाहिँ भएनन्. हामीले जे सोचेका थियौँ त्यो अलिकति हामीले सोचे जस्तो राजनीतिक दलहरू अगाडि आउन सकेनन् भन्ने चाहिँ आम चाहिँ ग्राम विशेष गरेर बेलबारी धेरै ग्रामीण क्षेत्रमा नै बसोबास गर्ने धेरैभन्दा धेरै किसानहरू भएको कारणले गर्दा त्यसो भएको हुनाले उहाँहरूको हाम्रा आवश्यकताहरू हामीले सोचे जस्तो भएको छैन भन्ने नै उहाँहरूको एकदम गुनासाहरू त्यस्ता सुनिन्छन्. यस्तै गुनासाहरू छन् सर. तपाईँहरू चाहिँ के भन्नुभएको छ? हामीले चाहिँ के भनेका छौँ भने हाम्रो पार्टी यहाँलाई थाहा छँदैछ एउटा चाहिँ सच्चा कम्युनिस्ट पार्टी निर्माण गर्न हामी यो चुनावी मैदानमा उत्रेर पार्टी निर्माण सँगसँगै जनअपेक्षा केही पुरा गर्न सकिन्छ भन्ने उद्देश्यले हामी हिँडेका छौँ. र हामीले भनेको के छ भने हामीले नचाहिँदो आश्वासन देखाएको छैन. हामी नयाँ ढङ्गबाट नयाँ सिराबाट कम्युनिस्ट पार्टीलाई अगाडि बढाउन गइरहेका छौँ र यो कम्युनिस्ट आन्दोलनलाई विचलन हुनबाट रोक्नको लागि हामी गाउँ बस्तीमा गएका छौँ. र हामीले अहिले स्रोत साधन बेगर हामीले यो गर्छु र त्यो गर्छु भनेर नचाहिँदो खालको चाहिँ सपना पनि हामीले देखाउने गरेका छैनौँ. हामीले मात्रै के गरेका छौँ भनेदेखि तपाईँहरूको किसानहरूको चाहिँ समस्यामा हामी आउनेछौँ र तपाईँहरूका समस्याहरू चाहिँ हामीले सकेसम्म किसानहरूको समस्या नै समाधान गर्नको लागि हामी गाउँ बस्तीमै सहरमुखी भन्दा नि गाउँमुखी भएका छौँ र उहाँहरूको समस्यामा हामी सहभागी हुन्छौँ, तपाईँहरूको समस्यामा सहभागी हुन्छौँ र तपाईँहरूलाई नपुग्ने आश्वासन दिनुभन्दा हामी तपाईँहरूले सोचे जस्तै तरिकाले हामी अगाडि बढ्छौँ र तपाईँहरूका न्यूनतम साझा जुन खालका चाहिँ समस्याहरू छन् ती समस्यामा हामी पुरा गर्छौँ भन्ने मात्रै हामीले उहाँहरूलाई भनिएको छ. अघि सुरुमा कुराकानी गर्नु भने जनताले अलिकति तपाईँहरू सही तरिकाले आइदिनु भएन भन्ने खालको कुराहरू गर्छन् जनताहरूले भन्ने जुन गुनासो जनताहरूको छ त्यो कुरा गर्नुभयो. तपाईँहरू गठबन्धन तर्फबाट आएको भए चाहिँ राम्रो हुन्थ्यो कि भनेर उहाँहरूको आशा हो कि? उहाँहरूको आशा गठबन्धन गरेर आएको भए राम्रो हुन्थ्यो भन्ने पनि उहाँहरूको आशय चाहिँ यदाकदा सुन्नमा आयो. तर पनि के कुरा भयो भने गठबन्धन लास्टैसम्म गठबन्धन गरेर जाने चाहिँ प्रक्रियामै थियो. तर सबै दलहरूले चाहिँ जो गठबन्धनमा हाम्रा पाँच दलीय गठबन्धनभित्र चाहिँ आ आफ्नो खालको चाहिँ
भनौं न बार्गेलिङ या चाहिँ आफ्नो तर्क वितर्क भए आफ्नो पक्षमा अत्याधिक रूपमा उम्मेदवार पार्न सके हुन्थ्यो भन्ने सबैलाई भयो भन्ने खालका कुराहरू भए तपाईहरुको पनि त्यही चाहना रह्यो अरु गठबन्धनका दलहरुको पनि त्यही चाहना रह्यो हाम्रो पनि अब पार्टी निर्माणको क्रममा छौं भन्दाखेरि हामीले पनि आफ्नो बेस भएका वार्डहरुमा हामीले विशेष गरेर दाबी गरेका थियौं तर आफ्नो चाहिँ अलि भनौं न हैसियत अनुसारले नभएको कारणले गर्दाखेरि नै बढी आकांक्षा भयो आकांक्षा बढी भयो बढी अब जनता समक्ष जाने जे हुन्छ जनताले गर्नुहुन्छ भने हामी चाहिँ हामीलाई चाहिँ कस्तो छ भन्नुहुन्छ भने हामी एउटा राजनीतिक कर्मीहरू भइसकेपछि चुनावमा सहभागी भएर अनि चुनाव जित्नु मात्रै राजनीति हो भन्ने कुरामा मलाई विश्वास लाग्दैन राजनीति भनेको एउटा विशुद्ध सामाजिक सेवा हो जो व्यक्ति राजनीतिमा सहभागी भइरहेको छ उसका विभिन्न खालका चाहिँ उसको आफ्नो जीवन जिउने चाहिँ उले अन्य पेशा गर्नुपर्छ अन्य पेशा गर्नुपर्छ राजनीतिक सामाजिक सेवा हो भनेर राजनीतिक कर्मीले नि बुझ्नुपर्छ र राजनीतिमा उ आइरहँदाखेरि उसको व्यवसाय उ आफ्नो जीवन जिउनको लागि उले के कस्ता खालका बाटाहरू कोरिरहेको छ भन्ने कुरा चाहिँ आम मानिसहरूले बुझिदिए भने मलाई चाहिँ त्यही हो राजनीति एउटा विशुद्ध चाहिँ राजनीति चाहिँ सेवा हो भन्ने लाग्छ तर अहिले नेपालको परिवेशमा हेर्दाखेरि राजनीति चाहिँ पेशै हो कि भन्ने केही साथीहरूले केही राजनीतिक दलका साथीहरूको देखिन्छ यहाँहरू मिडिया कर्मीहरू देखि पेशा बनाएर जसले राजनीति गर्छ उसको राजनीति स्वच्छ हुँदैन भन्नु भन्नुभयो मेरो तर्क त्यही हो अब धेरै राजनीति कुरा गर्नुभन्दा पनि अहिले समय हामी जनतासँगको कुरा छ जनतासँग निर्वाचनमा गइसकेपछि आफ्ना प्रतिबद्धताहरू के छन् र जनताले के भन्छन् यही कुराहरूसँग कुराकानी गर्छौँ तपाईँ नेकपा समाज एकीकृत समाजवादीको तर्फबाट तपाईँले आफ्नो उम्मेदवारी दिइरहँदा जनताले चाहिँ तपाईँलाई किन भोट दिने भनेर सोधिदिए भने तपाईँको उत्तर के हुन्छ ठिक छ धन्यवाद राम्रो क्वेसन गर्नु हजुरले मेरो उम्मेदवारी मलाई पार्टीले पार्टी निर्माण क्रम सँगसँगै तपाईँले उम्मेदवारी दिनुपर्छ यो पार्टीको लागि पनि र आम जनताको लागि पनि त्यो सान्दर्भिक हुन्छ भनिसके पछाडि पार्टीले गरेको निर्णयलाई मैले अक्षरांश पालना गर्नको लागि मेरो उम्मेदवारी मैले दिएँ पार्टीको एउटा चाहिँ एउटा मूल्याङ्कन गरेपछि मैले चाहिँ पार्टीले भनेका कुराहरूलाई चाहिँ अक्षरांश पालना गर्न मैले उम्मेदवारी दिएँ र मेरो कुरा के हो हाम्रो पार्टीको कुरा के हो भन्दाखेरि हाम्रो केन्द्रीय घोषणा पत्र छ हाम्रो केही स्थानीय घोषणा पत्रहरू छन् यी घोषणा पत्रहरू जनताले अध्ययन गर्नेछन् र हामीले किन मलाई मत दिने किन एकीकृत समाजवादी नै भन्दाखेरि अहिले नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी गाउँ बस्तीमा गइरहँदाखेरि उहाँहरूको जनताको आशा अपेक्षाहरू त धेरै छन् निष्ठावान कम्युनिस्ट आन्दोलनमा लागेका कार्यकर्ताहरूको संरक्षण गर्नको लागि गरिबीहरू निवारण गर्नको लागि विशेष गरेर ग्रामीण क्षेत्रमा बसोबास गर्ने अति विपन्न वर्गका जुन बस्तीहरूमा छन् अति विपन्न बस्तीहरू छन् ती बस्तीहरूलाई चाहिँ केही मात्रामा चाहिँ हाम्रो पार्टीले आवासहरू निर्माण गर्ने स्वस्थ खानेपानी पुर्याउने बेलबारी नगरपालिकामा अहिले पनि बिजुलीको पहुँचबाट विद्युतको पहुँचबाट अहिले पनि ग्रामीण क्षेत्रमा मानिसहरू बसोबास गरिरहेका छन् पहुँचबाट वञ्चित छन् त्यसलाई हामीले पुरा गर्नेछौँ निस्वार्थ रूपमा त्यसलाई पुरा गर्नेछौँ र कम्युनिस्ट पार्टीले योजना गरेका चाहिँ कार्यक्रमहरूलाई लागू गर्नको लागि निष्ठावान कम्युनिस्टहरूलाई बचाएर हाम्रो नीति र सिद्धान्तलाई अगाडि बढाएर हामी अगाडि बढ्नेछौँ भन्ने यो पार्टी जोगाउनको लागि मात्रै भन्ने भन्दा पनि बेलबारी समग्र बेलबारी नगरपालिकालाई तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ समस्या के देख्नु भएको छ र ती समस्या समाधान गर्ने तपाईँको योजना के छ भनेर मैले सोधेँ कि तपाईँलाई ठिक छ म बेलबारी नगरपालिकाको धेरै लामो समयदेखि
म विद्यार्थी कालदेखि नै म यहाँ चाहिँ यहाँका जनतासँग परिचित छु यहाँका 11 वडा वडाहरुमा म पुगेको छु मैले विभिन्न संघ संस्थाहरुमा मैले नेतृत्व गरिसकेको छु मैले यो 11 वडा वडामा हिनेर घुमिरहँदाखेरि जनताहरुका समस्याहरु एउटा टोलमा एम्बुलेन्स जाने बाटो नभएर सुत्केरीहरु पनि छटपटाइरहेका त्यस्ता बाटाहरु पनि छन् अहिले पनि छन् त्यस्ता बस्तीहरु छन् ती बस्तीहरुलाई आधारभूत तरिकाले हामीले यही बेलबारी नगरपालिकाको बजेटलाई विनियोजन गरेर वैज्ञानिक ढंगले विनियोजन गरेर शहरमुखी भन्दा पनि ग्रामीणमुखी गाउँमुखी बजेटहरु बनाएर यहाँको स्रोत र साधनले जे जति मात्रामा गर्न सकिन्छ अन्यत्र ठाउँबाट पनि विभिन्न परियोजना मार्फत विभिन्न कार्यक्रमहरु मार्फत चाहिँ भगिनी संस्थाहरु बेलबारी नगरपालिकाले चाहिँ अन्य कुनै महानगरहरुसँग चाहिँ एउटा साझेदारी कार्यक्रम मार्फत पनि यहाँ भएको बजेट अलिकति अपुरो भयो भने त्यतातिरको पाटोबाट पनि यसलाई अलिकति थप गरेर यो बजेटको भोल्युम बढाउन सकिन्छ भन्ने एउटा मेरो आकांक्षा हो र अर्को कसरी शहरीकरण गर्ने भन्दाखेरि यो बेलबारी नगरपालिकालाई व्यवस्थित शहरीकरण गर्नको लागि हामीसँग विज्ञहरू नेपालमै पनि हुनुहुन्छ हामीले विकसित मुलुकहरूको चाहिँ तपाईको त्यहाँ के कसरी चाहिँ शहरहरू व्यवस्थित गरे भन्ने चाहिँ हामीले चाहिँ अन्य मुलुकहरूको पनि एउटा चाहिँ पाठ सिकेर अन्य मुलुकहरूलाई पनि हेरेर यसलाई अलिकति विकसित मुलुक बनाउने शहरीकरण गर्दाखेरि के कस्ता खालका प्लानिङहरू गर्ने विज्ञहरू मार्फत सुझाव सल्लाह लिएर यसलाई अझै बेलबारीलाई समृद्ध शहर बनाउनको लागि पनि केही मेरा प्लानिङहरू योजनाहरू छन् अहिले यहाँ सबै कुरा भनेर यो त्यस हामीलाई टाइम पनि छैन मेरो कार्यक्रम मेरो योजना भनेको के हो भने कोही मान्छे कोही नगरपालिका आफैमा समृद्ध छ भनिरहनु भन्दा पनि केही त्यस्ता संस्था मार्फत जोडिएर साझेदारी कार्यक्रम मार्फत यो शहरलाई स्वच्छ बनाउन सकिन्छ भन्ने मेरो एउटा मुख्य योजना मुख्य दर्शन अथवा मुख्य दृष्टि अर्जुन दृष्टि चाहिँ अर्जुन दृष्टि चाहिँ मेरो आफू मात्र एउटा सम्पन्न छु भनेर आफैले सम्पन्नताको पाठबाट नगर विकास गर्नु भन्दा साझेदारी अन्य दात्री निकायहरूसँग पनि साझेदारी गर्दै गर्दै समृद्ध बेलबारी बनाउने तपाईको योजना बस मेरो योजना यो प्रतिबद्धता मुख्य मुख्य प्रतिबद्धता तपाईलाई यो प्रतिबद्धता पूरा गर्नको लागि चुनौती चाहिँ बेलबारीमै चाहिँ के देख्नु भएको छ यो प्रतिबद्धता कार्यान्वयन गर्ने आधार के छन् र चुनौती के छ यो चुनौती त तपाईको जुनसुकै कुराहरु पनि चुनौती हुन्छ तर मुख्य चुनौती के हुन सक्छ यो तपाईको प्रतिबद्धता पूरा गर्नको लागि यो चुनौती चाहिँ मेरो प्रतिबद्धता चाहिँ पूरा गर्नको लागि चाहिँ अहिले सम्म त्यस्तो गतिविधिबाट शहरीकरण कसरी गर्ने भन्ने जुन योजना भिजन त्यो साझेदारी कार्यक्रम यहाँ त्यत्रो धेरै नभएको कारणले गर्दाखेरि त्यसलाई बेसबाट लानको लागि पहिलो कुरा त यहाँका जनमानसहरुको चाहिँ बौद्धिक वर्गहरुको चाहिँ भेला गरेर उहाँहरुलाई पहिले कन्भिन्स गरिसके पछाडी अनि मात्रै यो सक्सेस हुन्छ त्यसो भएकोनाले अहिले त्यो चाहिँ एउटा कस्तो छ भने यहाँको बौद्धिक वर्गहरुलाई एकै ठाउँमा राखेर चाहिँ उहाँहरुको सुझाव र सल्लाह लिएर त्यो पाटोमा जानको लागि चाहिँ अलिक बढी चुनौती छ कि मलाई त्यस्तो लाग्छ एकै ठाउँमा बसाएर सबैको राय लिएर एकमत भएर नगर विकासको लागि आफ्नो योजना कार्यान्वयन गर्नलाई अलिक अप्ठ्यारो हुन्छ कि त्यो चुनौती आधार चाहिँ के छ आधार चाहिँ कार्यान्वयन गर्ने तपाईको प्रतिबद्धता कार्यान्वयन गर्ने आधार चाहिँ के छ आधार चाहिँ कुनै पनि कुराहरु चाहिँ हामीले एउटा चाहिँ कुनै कल्पना गरेर गरिएको हुन्छ म चाहिँ मलाई के विश्वास छ भने देखि दात्री संस्थासँग दात्री राष्ट्रसँग विज्ञान मार्फत हामी गयौ भने देखि उहाँहरुको लागि सानो हुन्छ तर हाम्रो नेपाल जस्तो मुलुकको लागि त चाहिँ के हुन्छ अलिकति त्यसलाई भोल्युम बढाउनको लागि सहयोग गर्छ र यो चाहिँ प्लानिङ र भिजन राम्रो लिएर गइसकेपछि
मलाई लाग्छ उहाँहरूले सहयोग गर्नुहुन्छ भन्ने गर्नुहुन्छ भने आफ्नो भिजन र प्लानिङ गुरु योजना गुरु योजना राम्रो भयो भने राम्रो बनाउँछु अनि राम्रो भयो भने म त्यो कार्यान्वयन गर्छु भन्ने म त्यसमा आफू सक्षम छु जस्तो लाग्छ सम्भावना देख्नुहुन्छ देख्छु म प्रशस्त सम्भावना देख्छु अब प्रतिबद्धताका कुराहरू त तपाईले भनिहाल्नु भयो तपाई यो नगरपालिकामा विजयी भएर प्रमुखको पदमा रहनु भयो भने यो नगरपालिकालाई जनताले 5 वर्षपछि कस्तो देख्न पाउने छन् लामो व्याख्या भन्दा पनि छोटकरीमा कस्तो रूपमा देख्न पाउने छन् 5 वर्षपछि बेलबारी नगरपालिकालाई 5 वर्ष पछाडी कुनै पनि वडाहरुमा जुन विद्युत चाहिँ नपुगेको र कुनै पनि बाटाहरु तपाईको चाहिँ गाडी घोडा एम्बुलेन्सहरु जान नसक्ने र एउटा समृद्ध बेलबारी बनाउनको लागि 5 वर्ष भित्रमा म सक्छु हाम्रो पार्टीले सक्छ भन्ने लाग्छ र मेरो चाहिँ यो एउटा समृद्ध बेलबारी बनाउनको लागि मेरो प्रयास हुनेछ र मेरा योजनाहरू हुनेछन् र विजय हुनु भन्दा अगाडि लामा लामा घोषणा पत्रहरू दिनु भन्दा विजय भए पश्चात चाहिँ आफ्ना प्लानिङहरू चाहिँ सो गरिसके पछाडी सायदै बेलबारी नगरपालिकाका जनताहरू 5 वर्ष पछाडी चाहिँ कुनै कम्प्लेन नगर्ने गरी कुनै आलोचना नगर्ने गरी यहाँ बेलबारीका जनताहरुको शिर ठाडो हुने गरी नझुकाउने गरी त्यो प्लानिङ र त्यो एजेन्डा त्यो चाहिँ तपाईको कार्य योजना अगाडि प्रस्तुत गरेर समृद्ध बेलबारी बनाउने मेरो प्रतिबद्धता नै हो र त्यस्तो पाउने छन् त्यस्तो पाउने छन् यो चाहिँ अहिले विभिन्न पार्टीहरुले चाहिँ विभिन्न खालका प्लानिङ योजनाहरु ल्याएका छन् अति प्लानिङ र योजनाहरु चाहिँ तपाईको कागजी रूपमा मात्रै प्रस्तुत गर्नु भन्दा पनि उहाँहरुले ल्याएका कार्यक्रम र प्लानिङहरुलाई हिसाब गर्ने हो भने 5 वर्षको बजेट हैन लगभग 25 वर्षको बजेटले पनि त्यो पूरा हुन सक्ने अवस्था हुँदैन त्यसो भएकोले अगाडि नै धेरै प्लानिङहरु शो गराएर जनतालाई सपना देखाउनु भन्दा आफू विजय भए पश्चात चाहिँ आफ्ना आधारभूत यहाँ यस बेलबारीमा रहेका गरीब हैन चाहिँ जनताहरुलाई के कस्तो राहत दिन सकिन्छ भनेर एउटा प्लानिङ र भिजन बनाएर गइयो भने देखि कागजी रूपमा प्रतिबद्धता व्यक्त गर्दै आफ्ना चाहिँ योजनाहरु देखाउँदै गर्दाखेरि भोलि ती प्लानिङ र योजनाहरु चाहिँ यो बेलबारीको बजेटले नथामेर गर्न नसकिरहँदाखेरि चाहिँ त्यस्तो कन्डिसन चाहिँ बनाउनु नचाहिँदो खालका चाहिँ सपनाहरु देखाउनु भन्दा न्यूनतम आधारभूत खालका कुराहरु प्रस्तुत गरेर उहाँहरुसँग जानु नै बेटर हुन्छ होला भन्ने लाग्छ कनिका छरे यस्तो बजेटहरु छर्ने अन्तदेखि विभिन्न दर्शनहरुमा आधारित भएर भावनात्मक प्रतिबद्धता व्यक्त गर्ने र योजना बनाउने भोलि असफल हुने भन्दा म त्यो पटि छैन आफ्नो भिजन कार्यान्वयन गरेर 5 वर्ष पछाडि देखाउने योजना चाहिँ मैले जनतालाई विजय भएपछि पनि देखाएर म अगाडि बढेर 5 वर्षपछि म एउटा समृद्ध बेलबारी बनाएर देखाउँछु भन्न खोज्नुभा त्यही हो शिर झुकाउँदिन जनताको भन्न खोज्नुभा हैन हो मैले तपाईलाई सारांश रूपमा यो जुन तपाईको भनाई राखिरहँदारि अब हामी कार्यक्रमको अन्ततिर आएका छौं समय पनि अलिकति तपाईको पनि व्यस्त समय चुनाव लागेको छ अब चुनावमा घर दैलो जानुपर्ने भन्दिनुस् जनतासँग आफ्नो छोटो प्रतिबद्धता त व्यक्त गरिसक्नु भएको छ अब जनतासँग मत माग्ने तपाईको समय आछ मत माग्नुस् क्यामेरा त्यतातिर छ जनतालाई भन्नुस् क्यामेरा पट्टी फर्केर म बेलबारी नगरपालिकाको एकीकृत समाजवादी पार्टीको मेयर पदको प्रत्याशी आसन्न निर्वाचन 2079 वैशाख 30 गते हुन गइरहेको निर्वाचनको मेयर पदको उम्मेदवार म भोपाल बस्नेत सम्पूर्ण बेलबारी बासी दाजुभाइ तथा दिदीबहिनीहरु सम्पूर्णलाई म के आग्रह गर्न चाहन्छु भने म गरिब किसानकै छोरा हो विद्यार्थी कालदेखि राजनीति गर्दै गर्दै पार्टीले अहिले विश्वास गरेर मलाई नगरमा उभ्याएको छ
मेरो उम्मेदवारी सबै विद्यार्थी सबै युवा सबै वृद्ध सबै आम बेलबारी बासीहरूले एउटा अपेक्षा गरे अनुसारको म मेरो चाहिँ जित पश्चात यहाँहरूले मलाई त्यो ठाउँमा निर्वाचित गरे पश्चात विद्यार्थी युवा वृद्ध सबैको एउटा प्रतिनिधित्व हुने गरेको मेरो एउटा यो उम्मेदवारी हो यहाँहरूले विश्वास गर्दिनु भयो भने देखि र म सफल भएको खण्डमा यहाँहरूको विद्यार्थी युवा वृद्ध सबैलाई सम्मान हुने गरेको एउटा कार्यक्रम योजनाहरू ल्याउने प्रतिबद्धता व्यक्त गर्दै म एकीकृत समाजवादीको कलम चिन्हको उम्मेदवार म भोपाल बस्नेत लामो समयसम्म बेलबारीमा विभिन्न संघ संस्थामा आबद्ध हुँदै आज मलाई एकीकृत समाजवादी पार्टीले मेयरको रूपमा यहाँ प्रस्तुत गरेको छ सम्पूर्ण नगरवासीहरूलाई मलाई विजय बनाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु धन्यवाद यो तपाईँको मत मगाई सँगसँगै आइदिनु भयो व्यस्त समय दिनुभयो तपाईँको विचार राखिदिनु भयो जनता समक्ष पुर्याउनको लागि यो मिडिया मार्फत तपाईँको विचार राखिदिनु भएकोमा र हामीसँग समय दिनुभएकोमा तपाईँप्रति उज्यालो मिडिया प्राली हार्दिक आभार व्यक्त गर्दछ धन्यवाद मलाई पनि यहाँ एउटा अवसर दिनुभयो उज्यालो मिडिया प्रालीलाई पनि म भित्रैदेखि हार्दिक धन्यवाद दिन चाहन्छु धन्यवाद हस् दर्शकबिन आजको कार्यक्रमको निर्धारित समय सकिसकेकोले हामी आगामी समय फरक विषय फरक प्रसङ्ग र फरक व्यक्तित्वसँग कुराकानी गर्न आउने बाचाका साथ आजको बसाइबाट नेकपा एकीकृत समाजवादी का मोरङ जिल्ला सचिवालय सदस्य एवं बेलबारी नगर कमिटी अध्यक्ष तथा आसन्न निर्वाचनका लागि बेलबारी नगरपालिकाको प्रमुख पदका प्रत्याशी नेकपा एकीकृत समाजवादीका तर्फबाट भोपाल बस्नेतसँग गरिएको कुराकानीबाट म कार्यक्रम प्रस्तुत डम्बरसिंहज्यूलाई बिदा मान्न चाहन्छु हवस् त नमस्ते